हुँदैछ कि ओके र ऱ्यागिङ गर्दा त्यस्तो पनि हुन्छ कहिले कहिले उल्टा जुनियरले सिनियरलाई खेदेको त्यो चाहिँ क्या र भिन्दै भिन्दै एक्सपिरियन्स हो मान्छेहरूको है र र आजको स्टडीमा हामी पस्दैछौँ अब आजको स्टडीमा पस्दैछौँ लामो स्टडी छ स्टडी छ इन्ट्रेस्टिङ स्टडी छ यहाँनिर फेरि पनि क्लास भएको जुडाइजमको यो के अरे साडुसिज भन्छ यिनीहरू यिनीहरूले चाहिँ अब प्रेरितहरूलाई फेरि पनि दुःख दिन थाल्यो किनभने प्रेरितहरूले चाहिँ खुल्लाम खुल्ला प्रचार गर्न लाग्यो अनि बेसी प्रचार गरेकोले गर्दाखेरि धेरै मान्छेहरू फलो गर्नु थाल्यो अनि फलो गर्दाखेरि चाहिँ उनीहरू इन्सिक्योर हुन लाग्यो उनीहरूको लिडरसिपमा क्वेसन हुन थाल्यो किनभने मान्छेले चाहिँ यिनीहरूलाई बेसी फलो गरेको यहाँ देख्छौँ र जसरी यो 17देखि हामी पढ्दै जान्छौँ यहाँनिर 2-3वटा कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू तपाईँहरूको अगाडि म राख्न चाहन्छु जसरी अब यो प्रेरितहरूको सेवकाई एकदमै सफल हुन लाग्यो एकदम सक्सेसफुल हुन लाग्यो मान्छेहरूले विश्वास गर्न लाग्यो कस्तो अचम्मको चमत्कारहरू भयो कस्तो भयङ्कर हिलिङहरू भएको छ अस्तिको स्टडीमा हामीले हेर्दै थियौँ यहाँसम्म कि पत्रुसको छाया पर्दाखेरि पनि मान्छेहरू चङ्गाइ भएको त्यो चाहिँ कहाँबाट यति डरलाग्दो शक्ति है प्रभुको शक्ति त्यहाँ आएको थियो अनि यस्तो हिलिङको बिचमा यहाँ यो मान्छेहरू चाहिँ भयङ्कर इन्सिक्योर भएको छ अनि इन्सिक्युरिटीले गर्दाखेरि उनीहरूको मनमा धेरै प्रकारको क्वेसनहरू आएको छ स्ट्रङ अपोजिसन माथिबाट नै अब अपोजिसन सुरु भयो जसरी हामीले च्याप्टर 4 को 1, 2 अनि 3 मा हेर्दै थियौँ अपोजिसन आएको कसै एकजनाले पढ्दिनुहोस् न दया गरिकन च्याप्टर 4 को 1, 2 अनि 3 जसले पाउनुहुन्छ च्याप्टर 4 को 1, 2 अनि 3 जब तिनीहरू मानिसहरूसित बोल्दै थिए पुजारीहरू मन्दिरका कप्तान र सदुकीहरू तिनीहरूमाथि आइलागे किनकि तिनीहरूले मानिसहरूलाई शिक्षा दिएका र येशूको उदाहरण दिएर पुनरुत्थान भएको कुरा प्रचार गरेको कारण यिनीहरू अति विचलित भएका थिए तब उनीहरूले तिनीहरूमाथि हात हाले र भोलिपल्टसम्म थुनामा राखे किनभने त्यस बेला साँझ परिसकेको थियो हजुर थ्याङ्क यू के एउटा कुराको लागि चाहिँ उनीहरूलाई एकदमै अपोजिसन भएको थियो उनीहरूको प्रचार के प्रचारमा चाहिँ प्रभुको पुनरुत्थानको विषय लिएर प्रभुको पुनरुत्थानको विषयमा मेनली रेजरेक्सनको विषयमा चाहिँ उनीहरूले एकदमै यो चाहिँ सहनै सकेन यो साडुसिजहरूको मेन प्रब्लमै त्यो थियो उनीहरू रेजरेक्सनमा विश्वास गर्दैन थियो एकदमै अपोज गर्ने चाहिँ यो त्यो भयो फर्स्ट क्लास अनि अहिलेको जुन पार्टबाट हामी हेर्दैछौँ 17देखि 5 को त्यो चाहिँ सेकेन्ड क्लास हो डरलाग्दो क्लास अनि इनफ्याक्ट यिनीहरूलाई गएर जेलमा पनि थुन्छ फेरि उनीहरूलाई पक्रिकन फेरि पनि जेलमा थुनेको हामी देख्छौँ त्यहाँनिर है र हामी यहाँनिर देख्छौँ यो साडुसिजहरू चाहिँ कस्तो खालको मान्छेहरू थियो धेरै धनी मान्छेहरू थियो धेरै धनी मान्छेहरू थियो अनि धेरै पावरफुल मान्छेहरू थियो अनि उनीहरूको धन अनि उनीहरूको पावरले चाहिँ मान्छेहरूलाई थिचोमिचो गरेर राख्थ्यो अनि उनीहरूले विशेष गरिकन यो प्रचार प्रेरितहरूको प्रचारमा यो रेजरेक्सनको विषय लिएर चाहिँ उनीहरूले एकदम सही नसक्ने अवस्थामा उनीहरू पुगिसकेको थियो भनेर भन्दछ है र उनीहरूले चाहिँ यहाँसम्म कि उनीहरूले डल्लै टेम्पललाई कन्ट्रोल गरेर बसिरहेको थियो डल्लै टेम्पललाई कन्ट्रोल गर्ने चाहिँ यही साडुसिजहरू थियो दुईवटा कारणले गर्दाखेरि एउटा चाहिँ पैसाको कारणले गर्दाखेरि दोस्रो चाहिँ उनीहरूको पावरले गर्दाखेरि यस्तो हुन्छ नि मान्छेहरू कतिजना आफ्नो धनको कारणले गर्दाखेरि डल्लै मण्डलीहरूलाई कन्ट्रोल गर्नु खोज्छ कति मान्छेहरूले तपाईँहरूले भन्दा हाम्रो सिलगढीमा चाहिँ त्यस्तो हामी देख्दैनौँ र अरू जग्गामा हामीले सुन्छौँ देख्छौँ जो मान्छे अलिक हुने खाने छ जो मान्छेले आफ्नो जमिन डोनेट गरेर चर्च बनाएको छ त्यस्तो मान्छेहरूकै कुरा चल्छ उनीहरूले भनेको सही विषय र यस्तो यो चाहिँ अब के भन्नु दुःख लाग्दो कुरा हो तर यस्तो भएको हामी देख्छौँ र यो टेम्पल इस्टाब्लिसमेन्टलाई कन्ट्रोल गर्ने पनि आज यिनीहरू नै थिए भनेर यहाँनिर भन्दछ है अनि पुलिस फोर्स पनि उनीहरूकै डिस्पोजलमा हुन्थ्यो जुन पुलिस फोर्स छ
त्यो पनि सडुसिजकै डिस्पोजलमा हुन्थ्यो। तिनीहरूले गएर त्यसलाई पक्रियो भने पक्रिनै पर्ने, त्यसलाई छोडिदियो भने छोडिदिनै पर्ने। झन्डै झन्डै अहिलेको अवस्थामा अघि बिजेपीको लिडर्सहरूले त्यही खालके मसल पावर लगाएर मनी पावर लगाएर ललाई पनि कन्ट्रोल गर्नु खोजेको जस्तै नि त्यो प्रकारको अवस्था त्यति बेला पनि थियो रहेछ। अनि अघि अन्जितीले पढे जस्तै उनीहरूको मेन अपोजिसन चाहिँ रेजरेक्सनको। हेर्नुहोस् त आज तपाईँ नि मैले प्रभु यीशु ख्रीष्टको बौरी उठाइमा विश्वास गर्छौँ, किनभने त्यो चाहिँ हाम्रो विश्वासमा एउटा एकदमै क्रिटिकल कुरा हो। यदि प्रभु चाहिँ मरेकाबाट नबिउतनु भएको भए आज हाम्रो विश्वास कुनै कामको थिएन, कुनै कामको थिएन। अनि हामी त अब के भन्नु, पहिला जस्तो थियो त्यस्तै नै भनेर बस्थ्यौँ होला। तर आज प्रभु यीशु ख्रीष्टको बौरी उठाइ सच अ पावरफुल थिङ। कि कुनै पनि फिलोसफी, कुनै पनि रिलिजन, कुनै पनि विश्वासमा यस्तो खालके हामी रियालिटी पाउँदैनौँ यीशु छोडिकन। किनभने यीशु मात्रै प्रभु हुनुहुन्थ्यो जो चाहिँ मृत्युले उसलाई राख्न सकेन, टुमले उसलाई राख्न सकेन। हि कन्कर्ड द टुम। अनि उहाँ विजय भइकन उहाँ बौरी उठ्नु भएको भनेर भन्दछ कि। अनि यो सडुसिजको एकदमै डिफिकल्टी यो एरियामा एउटा म्याथ्यूको 16 पनि एउटा पाठ रहेछ जो सेरोनले पढ्दा हुन्छ कि हामी यसो गरौँ कि यदि कोहीले बाइबल पाठ पढ्नु चाहनुहुन्छ भने यसो हात उठाउनु भयो भने चाहिँ म यहाँबाट देख्छु कि तपाईँले बाइबलको पाठ पढ्नु इच्छा गर्नुहुँदैछ र म तपाईँलाई रिक्वेस्ट गर्छु अघि। एकैचोटि अब हात नउठाइ पढ्दाखेरि चाहिँ दुईजना एकैचोटि पढिन्छ अघि, अलिकति कन्फ्युजन हुन्छ। इट्स नट अ सिरियस प्रब्लम, तर यसरी हात उठाउँदा चाहिँ मलाई एकदम सजिलो पर्छ तपाईँहरूलाई ल। अच्छा, सेरोनले दया गरिकन पढिदिने म्याथ्यूको 16को 1देखि लिएर, खासमा 1देखि लिएर 12 लेखेको छ यहाँनिर। तर अलिकति पढ्दाखेरि पनि त्यो आइडिया भइहाल्छ यो सडुसिजहरूको विश्वासको बारेमा। हजुर, म्याथ्यू 16 को 1देखि 12 सम्म। हजुर, ईश्वरीय चिन्हको माग 1देखि 4 सम्म मात्र पढे पनि हुन्छ। हजुर 1देखि 4 सम्म पढे पनि आइडिया आइहाल्छ त्यसको। हजुर, ईश्वरीय चिन्हको माग। फरिसीहरू र सदुकीहरू आए र उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग राखे र उहाँले तिनीहरूलाई जवाब दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ भोलि दिन राम्रो हुने रहेछ किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुटाउन जान्दछौ, तर समयका चिन्हको अर्थ खोल्न सक्दैनौ। दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ जानुभयो। आमेन। आमेन, थ्याङ्क यू। र विशेष गरिकन यो सडुसिजहरूको यही विश्वास कि कहिले पनि रेजरेक्सन हुँदैन भनेर यो विश्वास थियो। अनि उनीहरूले जसले चाहिँ यस्तो खालको टिचिङ गर्दैछ उनीहरूलाई चाहिँ यति डरलाग्दो अपोज गर्ने कि उनीहरूले चाहिँ कुनै हालतले पनि यस्तो प्रोक्लेम गर्नेहरूलाई चाहिँ यिनीहरूलाई च्यालेन्ज चाहिँ गर्ने, अनच्यालेन्ज गरेर नछोड्ने, च्यालेन्ज चाहिँ गर्ने। अनि यहाँनिर उनीहरूलाई कुनै हालतले पनि यस्तो प्रचार गर्नेहरूलाई चाहिँ उनीहरूले पक्रिने, जेलमा हाल्ने। किनभने उनीहरू एकदमै जेलस भए, एकदमै जेलस। नेपालीमा के भन्छ जेलसलाई? आरिस। एकदमै आरिसले भर्यो कि उनीहरूको फलोइङ चाहिँ धेरै हुन थाल्यो। अनि उनीहरूले भने किन चाहिँ मान्छेले उनीहरूलाई फलो गर्नु, हामीलाई फलो गर्नुपर्छ, हामी त खास लिडरहरू हौँ, हामी त खास पैसावाला मान्छेहरू, हामी त खास पावरफुल मान्छेहरू हौँ, र हामीलाई फलो नगरेर तिनीहरूलाई फलो गर्दैछ रेजरेक्सन मान्नेहरूलाई भनेर उसले एकदमै डरलाग्दो जेलेसीले उनीहरूलाई अपोस्टलहरूलाई एट्याक गरेको पाठ अहिले हामी पढिरहेको छौँ कि। र अपोस्टलहरू यति पनि हल्लेन, उनीहरू जेल जानु के जस्तो पनि मानेन, उनीहरूले फ्लगिङहरू खानु के जस्तो पनि मानेन। किनभने उनीहरूलाई विश्वास छ कि हाम्रो प्रभु चाहिँ जिउँदो प्रभु हो। उनीहरूले त यीशुलाई देखेको नि त, उनीहरूले त आँखाले देखेको यीशुलाई,
यीशुको रेजरेक्सन उनीहरूलाई थाहा पाएको, यीशुलाई उनीहरूले आम्ने सामने देखेको, स्वर्गरोहण भएको देखेको, अनि बादलबाट त्यो आवाज आएको सुनेको उनीहरूले कि जुन प्रभु तिमीहरूले देखिरहेको छ माथि गएको उहाँ फेरि पनि आउनुहुनेछ। त्यत्रो प्रमाण पाएपछि त मान्छे त एकदमै एकदमै स्ट्रङ हुन्छ। अघि आज तपाईँले मैले यीशुलाई देखेको छैनौँ हाम्रो आँखाले, तर आज हाम्रो विश्वासको आँखाले हामीलाई उहाँलाई देखेको छौँ। अनि हामी चाहिँ यो कुरा चाहिँ 100% विश्वास गर्छौँ कि प्रभु यीशु ख्रीष्ट मरेकोबाट बिउतिनु भएको प्रभु हो, अनि प्रभु स्वर्ग रहन हुनुभएको छ, अनि उहाँ फेरि पनि मण्डलीलाई लिनुको लागि, हामीलाई लिनुको लागि उहाँ निश्चय आउनुहुनेछ। अनि तपाईँ र मैले यो प्रचार गर्दाखेरि आज मान्छेले हामीलाई अपोज गर्छ, गर्दैन होइन, गर्छ, तर उनीहरूले अपोज गर्यो भन्दै हाम्रो मुख बन्द हुँदैन। उनीहरूले हामीलाई धम्कायो भने भन्दामै हामी चाहिँ धम्कीमा डराउने होइन। हामी चाहिँ अपोस्टल जस्तै होली स्पिरिटको एम्पावरिङ अनि एम्बोल्डिङ जब हामी भित्र हुन्छ, केही कुरोको पनि डर लाग्दैन, केही कुरोको पनि डर लाग्दैन। अनि यो चाहिँ आज हामी तपाईँ र मैले जान्नुपर्ने कुरा हो। समय आउला, समय आउला जब हाम्रो फेथको लागि हामीलाई पर्सिक्युसन होला, हाम्रो फेथको लागि हामीलाई के त जेलसम्म पनि जानु पर्ला, तर त्यो भयो भन्दामै हामी डराएर पछि जाने मान्छेहरू होइन। हामी चाहिँ एकदमै स्ट्रङ भएर बस्ने भन्ने यो विश्वास हाम्रो एकदमै छ कि। अलिकति पढ्यो रिनाले पनि के पढ्छ भन्दैछ। मैले अलिकति मर्कुसको एउटा पाठ भेटेको छु, त्यो अलिकति पढेर पुनरुत्थानको विषयमा चाहिँ उनीहरूको सदुकीहरूको कस्तो धारणा थियो भन्ने विषयमा लेखिएको छ। तपाईँहरूले खोल्न सक्नुहुन्छ मर्कुस 12को 18 देखि 27। तर म सबै पढ्दिनँ, बिबिचमा अलिअलिबाट पढ्छु, तपाईँहरूलाई थाहा होस् कि पुनरुत्थानको विषयमा उनीहरूले के सोच्दो थियो भनेर। मर्कुस 12 अध्यायको 18 देखि 27। मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए अनि उहाँलाई सोधे, गुरुज्यू, मूसाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर स्वास्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। एउटा परिवारमा 7 भाइ थिए। जेठाले एउटी स्वास्नी ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो। अब माइला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो, अनि साइलाले पनि त्यसै गर्यो, अनि 7 भाइको सन्तान भएन। सबैभन्दा पछि त्यो स्त्री पनि मरी। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसले स्वास्नी हुनेछ, किनकि यी 7 जनाले त्यसलाई विवाह गरेका थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भुलमा परेको कारण यही होइन कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई जान्दछौ, किनकि जब मृतकबाट तिनीहरूको पुनरुत्थान हुन्छ तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका स्वर्गदूतहरू जस्तै हुन्छन्। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मूसाको विषयमा पुस्तकमा पढेका छैनौ कि कसरी पोथ्राको विषयमा लेखिएको खण्डमा परमेश्वरले मूसालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इजाकका परमेश्वर र याकुबका परमेश्वर हुनु। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न तर जिउँदाहरूका हुनुहुन्छ। तिमीहरू एकदमै भुलमा परेका छौ। यहाँ चाहिँ मेन चाहिँ सदुकीहरूले पुनरुत्थानमा विश्वास नगरेको कारणले गर्दा एउटा समस्या लिएर उनीहरूले आफूले जन्माएको एउटा प्रब्लम लिएर प्रभुकोमा आउँछ कि एउटा मान्छेको एउटा जेठाले बिहा गर्यो, सन्तान भएन, मर्यो भनेर कसको स्वास्नी हुन्छ पुनरुत्थानमा भनेर सोद्धा चाहिँ प्रभुले भन्नुभयो, पुनरुत्थानमा चाहिँ कसैले बिहा पनि गर्दैन, हामी स्वर्गदूत जस्तै भएका हुन्छौँ भनेर। र यो पाठ पढ्दै गर्दाखेरि सुरुमा नै वर्ष 18 आइपुग्दाखेरि हामी देख्छौँ कि उनीहरूलाई जेलमा हालेको हुन्छ है। 5:18 उनीहरूलाई जेलमा हाल्छ, एरेस्ट भएर जान्छ, पब्लिक जेलमा हाल्छ। तर अचम्मको कुरा हुन्छ त्यहाँनिर 19 परमेश्वरको स्वर्गदूत राति आइकन त्यो जेलको गेटहरू सबै खोलिदिन्छ। परमेश्वरको स्वर्गदूत राति आइकन त्यो जेलको गेटहरू सबै खोलिदिन्छन्, उनीहरूलाई बाहिर गरिदिन्छन्। कस्तो अचम्मको कुरा है। अनि जब उनीहरू बाहिर हुन्छ
उनीहरूलाई भनेको हुन्छ कि खबरदार यीशुको नाममा चाहिँ कहिले पनि प्रचार नगर्नु, यीशुको पुनरुत्थानको बारेमा कहिले पनि प्रचार नगर्नु भनेर वार्निङ दिएको हुन्छ। तर उनीहरू गएर फेरि पनि मन्दिरमा गएर मेन सेन्टर हो मन्दिर चाहिँ, त्यहाँ गएर फेरि धुमधामसँग प्रचार गर्न थाल्छ यिनीहरू प्रेरितहरू। कि त्यही कुराको लागि जेलमा लगेको उनीहरू फेरि त्यही कुरामा नडराइकन प्रचार गर्दछ। अनि यहाँबाट एउटा कुरा हामी बुझ्छौँ कि एन्जल्सको इन्टरभेन्सन आज पनि एन्जल्स, गार्डियन एन्जल्स, लाइफ एन्जल्स, हरेक व्यक्तिको लागि परमेश्वरले एन्जल्स खटाउनु भएको हुन्छ। हरेक व्यक्तिको लागि एन्जल्स खटाउनु भएको हुन्छ। आज पनि यस्तो धेरै कुराहरू तपाईँले पढ्नु भएको छ होला। बिली ग्रामले एउटा किताबै लेख्नु भएको छ एन्जल्सको बारेमा, द्याट इज द टपिक। अनि थुप्रै घटनाहरू हामीले सुनेको छौँ एन्जल्सको प्रोटेक्सन भएको। कहिले कहिले हामीलाई पनि त्यस्तो हुन्छ, यतिले एक्सिडेन्टबाट हामी बाँच्छौँ कहिले कहिले। त्यो चाहिँ के भएको? एन्जल्सहरूले आएर हामीलाई त्यो एक्सिडेन्टबाट बचाएको। अनि यहाँनिर हामी देख्छौँ एन्जल्सले चाहिँ यो प्रेरितहरूलाई चाहिँ जेलको अवस्थाबाट गेटहरू खोलखाल पारेर उनीहरूलाई फेरि पनि बाहिर निक्लेको यहाँनिर देख्छौँ। अनि बिहानको बेलामा यहाँ लेखेको छ 21 मा, जब बिहान हुन्छ अपोस्टल्सहरू फेरि पनि मन्दिरमा पसिकन उनीहरूले फेरि पनि टिचिङ गर्न सुरु गरिहाल्छ। अनि जब हाई प्रिस्टहरूले, जब अफिसियल्सहरूले, जब यो हाई कोर्टको मान्छेहरूले जब सुन्छ कि यहाँ एसेम्ब्ली अफ एल्डर्स, त्यहाँनिर इजरायलको एल्डर्सहरू सबै बसिरहेको बेलामा अब जेलबाट यो अपोस्टल्सहरूलाई उनीहरूको अगाडि राखेर उनीहरूलाई ट्रायल गर्नुपर्छ। अब ट्रायलको लागि उनीहरू सबैजना बसिरहेको हुन्छ। भरे त्यहाँनिर जेलरको गार्डहरूकोमा गएर गेट खोल्दाखेरि त छैन, दुईजना त छैन, को आएर उनीहरूलाई रातारात नै त्यहाँनिर यति साह्रो सेक्योरली बन्द भएको जेललाई पनि उनीहरूले, गार्ड्सहरू ड्युटीमा बसिरहेको थियो बाहिर, र पनि उनीहरूलाई थाहा पनि नपाइकन उनीहरू आउट भएको त्यहाँ हामी देख्छौँ। अनि 24 मा लेखेको छ कि when the captain of the temple guard and the leading priest heard this, they were perplexed. छक्कै परे त्यहाँको क्याप्टनहरूले जब यो सुने कि त्यहाँनिर अपोस्टल्सहरू छैन भनेर उनीहरू छक्कै परे, wondering where it would be, where would it all end. Then someone arrived with a startling news. अब एकजना आएर भन्छ, उनीहरूलाई न्युज दिन्छ, जुन व्यक्तिहरूलाई जेलमा हिजो राति हालेको थियो यिनीहरू त टेम्पलमा उभिएर मजाले शिक्षा दिँदैछ, प्रचार गर्दैछ। अनि यो सुनिकन टेम्पलको गार्डहरू उनीहरूले फेरि पनि उनीहरूले एरेस्ट गर्छ, फेरि पनि उनीहरूले एरेस्ट गरिकन अनि उनीहरूलाई देख्छ कुनै भाइलेन्स नगरिकन उनीहरूले एरेस्ट गर्छ, किनभने यति बेसी मान्छेहरूले यिनीहरूको लागि फलो गरिरहेको हुन्छ। अनि उनीहरूलाई डर लाग्छ कि यदि हामीले यिनीहरूलाई के गर्यो भने उल्टा रिभोल्ट हुन्छ, रेभोल्युसन हुन्छ भनेर उनीहरूले एकदमै चुपचाप उनीहरूलाई ल्याएर काउन्सिलको अगाडि ल्याउँछ। अनि 28 पदमा हेर्नुहोस् त, 28 पदमा कसैले पढिदिनुहोस् त, हात उठाएर कसले पढ्नुहुन्छ 28 पद, अहिलेको पाठको 5 पद 28। हुन्छ, तिमीले अनम्युट गर्नुपर्छ वन्दना, अनम्युट गर्नुपर्छ, तिम्रो म्युट छ अहिले। ल 28। तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिनु। हजुर पढ्दैछु, सुन्दैछु। हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिनु भनेर कडा आज्ञा दिएका थियौँ। औ हेर, तिमीहरूले आफ्ना शिक्षाले सारा यरुशलेम भरिसक्यौ र यस मानिसको मृत्युको दोष हामी माथि ल्याउने मनसाय गर्छौ। आमेन। 29 पनि पढ्यो, 29 पनि पढ्देऊ न वन्दना। तर पत्रुस र प्रेरितहरूले भने हामी, हजुर पढ्दैछु दाजु, सुन्दैछु हामी। तर पत्रुस र प्रेरितहरूले भने हामीले मानिसहरूको भन्दा परमेश्वरको आज्ञा अवश्य मान्नुपर्छ। आमेन।
र परमेश्वरले जे आज्ञा गर्नुभएको छ त्यो चाहिँ हामीले मान्नुपर्छ। मान्छेले जे आज्ञा गर्छ त्यो दुईटाको बिचमा कम्पेरिजनै छैन। हो, अब हामी जुन देशमा छौँ त्यो देशको कानुन हामीले मान्नुपर्छ, देशको कानुन मान्नुपर्छ। तर देशको कानुन र परमेश्वरको कानुनमा यदि कन्फ्लिक्ट भयो भने चाहिँ हामीले चाहिँ परमेश्वरको कानुनलाई मान्नुपर्छ। देशको कानुन भन्दा पनि हाम्रो लागि चाहिँ परमेश्वरको कानुन अझै के भन्नु अझै इम्पोर्टेन्ट हो हाम्रो लागि। र यो चेलाहरूलाई यस्तो अप्ठ्यारो परिस्थितिमा जेलमा हालेको अवस्था, जेलबाट प्रभुले निकालिदिनु भयो। फेरि पनि उनीहरूलाई अब त्यो काउन्सिलको अगाडि ल्याएर फेरि पनि च्यालेन्ज गर्दैछ, तिमीलाई जुन कुरो नगर भनेको कुरो तिमीले त्यही गर्दैछौ। अनि तिमीले गरेको कारणले गर्दाखेरि कति मान्छेले विश्वास गरिसक्यो। उनीहरूलाई त भयङ्कर फियर पस्यो। अनि उनीहरूलाई त दोष पनि त लाग्यो नि त, तिमीहरूले चाहिँ हाम्रो प्रभुलाई मारेको भनेर दोष लाग्यो नि त। अनि उनीहरू त्यसमा पनि गिल्टी छ, अनि यिनीहरू प्रेरितहरूले त्यो कुरो भन्नु डराएन। मार्ने त तिमीहरू हो, हाम्रो प्रभुलाई मार्ने त तिमीहरू हो भने यो भन्नु पनि उनीहरू डराएन। कसरी मार्यो तिमीहरूले? क्रुसमा झुन्डाएर मार्यो। एउटा निर्दोष व्यक्तिलाई तिमीहरूले क्रुसमा झुन्डाएर मार्यो भनेर त्यहाँ भन्दछ। तर 31 भन्दछ परमेश्वरले आज त्यही यीशुलाई यति बेसी आदर दिइकन, यति हाई अनर दिएर त्यही यीशुलाई आज परमेश्वरले उहाँको दाहिने हातमा राख्नु भएको छ। उहाँ चाहिँ सबै कुरोको सेभियर अफ द वर्ल्ड, हि इज द प्रिन्स, उहाँ चाहिँ राजकुमार हुनुहुन्छ, हि इज द सेभियर अफ द वर्ल्ड भनिकन त्यहाँनिर सबै जो चाहिँ आफ्नो पापबाट पश्चाताप गर्छ यीशुले उनीहरूलाई क्षमा दिनेछ। अनि हामी चाहिँ यो सबै कुरोको गवाही हौँ। एन्ड वी आर विटनेसेस अफ दिस थिङ्स एन्ड सो इज द होली स्पिरिट। पवित्र आत्मा पनि यसको गवाही हुनुहुन्छ। अनि परमेश्वरले पवित्र आत्मा चाहिँ त्यो व्यक्तिलाई दिनुभएको छ जसले चाहिँ परमेश्वरको कुरालाई मान्दछ, ओबिडियन्स। जसले ओबे गर्छ उनीहरूलाई यो कुरोमा मान्यता दिएको छ। र बडा राम्रो लाग्ने कुरा यहाँनिर छ कि जस्तै परिस्थिति किन नहोस्, आज प्रभुको आत्माकोले भरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ पछि हटेन। अहिले पढेको 19 र 20मा पनि हामीले देख्यौँ कि साडुसिजहरूले चाहिँ यो एभिडेन्स अफ एन्जल्स, एन्जल्सलाई पनि विश्वास नगर्ने, एन्जल्स पनि विश्वास नगर्ने, रेजरेक्सन पनि विश्वास नगर्ने। तर त्यही एन्जल चाहिँ आएर पत्रुस र यूहन्नालाई चाहिँ जेलबाट छुटकारा दिने चाहिँ एन्जल नै हो, जुन एन्जललाई चाहिँ उनीहरूले विश्वास नै गर्दैन। अनि जुन प्रचार थियो उनीहरूको रेजरेक्सनको प्रचार, त्यो प्रचार पनि उनीहरूले विश्वास गर्दैन थियो भनेर देख्दछ। बाइबलमा एन्जल्सको बारेमा धेरै जग्गामा वर्णन छ। म तपाईँलाई 2-3वटा पाठ देखाउन चाहन्छु कि एन्जल्सको रेलेभेन्स, एन्जल्सले कुन प्रकारले मिनिस्टर गर्नुहुन्छ, एन्जल्स कसरी आज पनि उहाँको रियालिटीलाई हामी थाहा गर्न सक्छौँ। अनि एक्ट्समा नै हेरौँ, एकजनाले 10:3 पढिदिनुहोस्। 10:3, 7 र 22। Acts chapter 10, 3, 7 and 22. हात उठाउनुहोस् ल, हात उठाउनुहोस् ल जसले पढ्न चाहनुहुन्छ। Acts chapter 7 verses 3, verse 7 and verse 22. म हात हेर्दैछु। हात छैन क्या कसैको? अच्छा, हाम्रो रितेशज्यूले हात उठाउनु भयो। अनम्युट गर्नुहोस् ल, अनम्युट गर्नुहोस् है, यु आर म्युटेड। हजुर हजुर, म पढ्दैछु। हजुर, Acts chapter 10 verse 3. हजुर, 3, 7 and 22. One day at about 3 in the afternoon, he had a vision. He distinctively saw an angel of God who came to him and said, Cornelius. 7 भन्नुभयो। 7. Chapter 10:7. 10:7. When the angel who spoke to him had gone, Cornelius called 2 of his servants and a devout soldier who was one of his attendants.
He told them everything that had happened and sent him to Joppa. 22. 22. The men replied, "We have come from Cornelius the centurion. He is a righteous and God-fearing man who is respected by all the Jewish people. A holy angel told him to ask you to come to his house so that he could hear what you have to say." Amen. र यो एक्ट च्याप्टर 10 को 3टा पार्ट जुन कन्ग्रेगेसनले पढ्नुभयो यहाँ चाहिँ कर्नेलियसको एक्सपिरियन्स चाहिँ क्लियर कट एन्जलसँग नै छ यहाँनिर जुन भिजनमा एन्जल्स भेटिकन एन्जल्सले जुन डिरेक्सन दिएको छ एन्जलले जुन प्रकारको उसलाई स्पष्टसँगले अब के हुन्छ कस्तो हुन्छ चाहिँ सबै भनेको कुरा चाहिँ यहाँनिर एन्जेलिक मिनिस्ट्री नै यहाँनिर भइरहेको छ। त्यहाँबाट 11 को 13 एकजनाले हात उठाएर पढिदिनुहोस्। 11 को 13 ल रोसी पढिदेऊ। तिमी म्युट छ अनम्युट गर। Acts chapter 11 verses 13. Simon himself also believed, and after being baptized, he stayed close to Philip and was astounded when he saw the great wonders and miracles that were being performed. 13 मा त्यति मात्रै छ है। एनीवे त्यो मिरेकल्सहरु जुन परफर्मेन्स भएको त्यहाँनिर छ, कति त्यहाँनिर एन्जेलिक कामहरु पनि भएको 11 को 13 मा छ है। छैन हैन 11 को 13 नै हो यहाँनिर। एनीवे उनले हामीलाई बताए कि एउटा स्वर्गदूत उनको घरमा उभिएर यसो भनिरहेको स्वर्गदूत भनेर भनेको छ यहाँ नेपालीमा चाहिँ सुन्यो रोसी नेपालीमा चाहिँ स्वर्गदूत नै हो त्यहाँ त्यहाँ लेखेको छ कि नेपालीमा स्वर्गदूत नै त्यहाँ उभिएर उलाई भन्यो भन्दै छ फिलिपलाई हगि तर इंग्लिशमा चाहिँ त्यो छैन रहेछ एन्जलको कुरा छैन रहेछ नो प्रब्लम एनीवे ट्रान्सलेसनमा अलिकति हुन्छ हगि त्यहाँबाट अर्को पार्ट छ Acts chapter 12 को 11 र 23 Acts chapter 12 को 6 to 11 रहेछ पढिदिनुस् त एकजनाले हात उठाएर Acts chapter 12 verses 6 to 11 कसले पढ्नुहुन्छ तिमीले पढ्ने फेरि ल अनम्युट गर ल Acts chapter 12 6 to 11. The night before Herod was going to bring him out to the people, Peter was sleeping between two guards. He was tied with two chains, and there were guards on duty at the prison gate. Suddenly an angel of the Lord stood there, and a light shone in the cell. The angel shook Peter by the shoulder, woke him up, and said, "Hurry, get up." At once the chain fell off Peter's hand. Then the angel said, "Fasten your belt and put on your sandals." Peter did so, and the angel said, "Put your cloak around you and come with me." Peter followed him out of the prisons, not knowing, however, if what the angel was doing was real. He thought he was seeing a vision. They passed by the first guard post and then the second, and came at last to the iron gate leading into the city. The gate opened for them by itself, and they went out. They walked down a street, and suddenly the angel left Peter. Thank you. Then Peter realized. हुन्छ त्यति पढ्दा भएको थ्यांक यू र यहाँ पनि हामी देख्छौं पिटरलाई जब जेल खानामा राखेको हुन्छ मण्डलीमा सबैजनाले प्रार्थना गरिरहेको बेलामा एन्जल गइकन पिटरलाई जेल खानबाट बाहिर निकाल्ने भित्रको गेट पनि खोलिन्छ बाहिरको गेट पनि खोलिन्छ ही इज टोटली फ्री हातको सांगलाहरु पनि सबै खोलिन्छ अनि उलाई फ्रीडममा ल्याउने चाहिँ एन्जलको मिनिस्ट्री अफ द एन्जल हगि
अनि त्यही अहिले पढेको 12 को 27 पनि पढ्दिन्छ 27 27 ए 12 को 27 छैन है 23 र अच्छा 23 र 24 यहाँ कहाँ छ 23 24 पनि छैन छ 23 24 पढ्दिउँ त के पढ्नु तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो या कस्तो कन्टेक्स्टमा भनेको छ कि हेरोदले परमेश्वरलाई महिमा नदिँदाखेरि एउटा स्वर्गदूतले उसलाई यस्तो अवस्थामा पार्यो स्याउ स्याउ किराहरूले उसलाई किरा परेर मर्यो भनेर लेखेको छ अनि त्यसलाई इनिसिएट गर्ने पनि एउटा एन्जल नै थियो एउटा एन्जलले नै त्यो इनिसिएट गरेको छ भनेर भन्दछ र साँच्चै नै लुकाले जुन उसको गस्पल्समा अनि एक्ट्समा यो प्रेजेन्टेसन यस्तो प्रकारले दिएको छ कि परमेश्वरको काम धेरै जग्गामा अगाडि बढाउने काम चाहिँ आज एन्जेलिक सहायताले पनि यो भएको छ किनभने एन्जल्स हाम्रो गार्डियन एन्जल्स हामीलाई सहायता गर्ने हामीलाई इन्करेज गर्ने हामीलाई बलियो बनाउने हुन त तपाईँहरूको त त्यस्तो खालको एक्सपिरियन्स कसैको पनि छैन होला जस्तो लाग्छ कि एउटा हाकाहाकी एन्जेलिक भिजिटेसन पाएर तपाईँलाई गाइड गरेको तपाईँलाई बाटो देखाएको तर हामीले कालिम्पोङमा एउटा यस्तो व्यक्तिसँग हामी भेटेको छौँ जसको लागि एन्जल्सहरूसँगको भेटघाट अनि एन्जलको ट्रान्सपोर्टेसन उसलाई ट्रान्सपोर्ट गरेर लाने त्यस्तो एक्सपिरियन्सहरू उहाँले धेरै भन्नुहुन्छ एन्जलले कुरा गरेको छ एकदम थाहा छ अन्त दिदी तपाईँलाई थाहा छ कि उसले एन्जलको कुरा कतिको गर्छ मैले उसको कुरा गरेको हाम्रो ब्लाइन्ड के अरे जोनाको कुरा गरेको हजुर तपाईँहरूको एक्सपिरियन्समा तपाईँहरूको मिनिस्ट्रीमा सुरुमा कुनै प्रकारको एन्जेलिक हेल्प तपाईँहरूले थाहा गर्नुभएको छ अन्जु दिदी एन्जेलिक मलाई साह्रै त्यो याद भएन मलाई एन्जेलिक डाइरेक्ट इन्टरभेन्सन थाहा नगरे तापनि होली स्पिरिटको क्लियर कट गाइडेन्स चाहिँ तपाईँले थाहा गर्नुभएको छ होली स्पिरिटले तपाईँलाई यो जग्गामा जा यो जग्गामा मतलब अड जग्गाहरूमा जा र जाँदाखेरि चाहिँ केही न केही त्यहाँनिर जरुरी थियो कोही व्यक्तिलाई मिनिस्ट्रीको खाँचो थियो अनि त्यहाँ जाँदाखेरि चाहिँ मिनिस्ट्री भएको अचम्मको मिनिस्ट्री भएको कुराहरू मैले सुनेको छु अनि मैले जोनाकोबाट सुनेको कुराहरूमा चाहिँ यो तपाईँको त्यति बेला के गोर्खाल्यान्डको टाइममा जब सिआरपीहरू छप थियो अब सिआरपी यति बेसी छ कि कुनै लोग्ने मान्छे चाहिँ त्यहाँनिर देखा पर्यो भने चाहिँ उनीहरूलाई चाहिँ पक्रिहाल्छ अनि त्यस्तो जग्गामा परमेश्वरले जोना भाइ भन्ने व्यक्ति हुनुहुन्छ कालिम्पोङमा ब्लाइन्ड हुनुहुन्छ उहाँलाई तिरपाईमा जा भनेर भन्नुभएछ तिरपाई भनेको अलिक गाडामा छ होम्स जाने बाटोमा छ त्यहाँ जा भन्नुभएछ अघि अनि कसरी जानु अब किनभने पुरै त सिआरपी छ बाटोमा तर पनि उहाँलाई ओबे गर्नुभयो ओबे गरेर हिँड्दै जानुभयो सिआरपीलाई देख्दैछ सिआरपीले उसलाई देख्दैन माथि नै एसियामा आइपुग्दाखेरि जुरुक्क उसलाई उठाएर नेक्स्ट मोमेन्ट चाहिँ तिरपाईमा राखिदिएको जुरुक्क उसलाई उठाएर उडाएर नेक्स्ट मोमेन्ट चाहिँ तिरपाईमा राखेको एक्सपिरियन्स अनि यो त अब प्रेतहरूको कुराको होइन अहिले जिउँदैछ त्यो मान्छे हिज अ लाइफ त्यो मान्छे अहिले जिउँदैछन् अनि उहाँलाई हामी धेरैपल्ट गएर उहाँसँग हामी प्रार्थना गरेको छौँ धेरैपल्ट उहाँसँग हामीले प्रार्थना गरेको छौँ इनफ्याक्ट जब हामी ओएममा थियौँ लखनऊ छोड्ने बेलामा हामीलाई जस्तो फिलिङ भयो भित्र कि अब हाम्रो ओएममा टाइम पुरा भयो वी हेभ टु मुभ अन भनेर हामी जोनासँग प्रेयर गर्दाखेरि क्लियरली परमेश्वरको आवाज जोनाद्वारा हामीलाई तिमीहरूको टाइम चाहिँ अब ओएममा चाहिँ पुरा भयो इफ यु स्टे लङ्गर तिमीहरूलाई हानि हुन्छ भनेर अब इफ यु स्टे लङ्गर तिमीहरूलाई हानि हुन्छ सो इट इज हाई टाइम that you leave OM भनेर क्लियर कट इन्स्ट्रक्सन
हामीले पाएको। अनि त्यसकै मुताबिक हामी पनि ओएम छोडेर हामी सिलगढी आएको। त्यस्तो त्यस्तो कुराहरू त अचम्मको कुराहरू छन् जुन तपाईँले सुन्नुभयो भने विश्वास पनि गर्नुहुन्न होला। हामी यहाँ नै सिलगढीमा भएको बेलामा यो त हामीले हाम्रो पहिला लाइभ बाइबल स्टडीमा धेरैपल्ट मैले हामीले सेयर गरेको कुरा हो कि एकपल्ट हाम्रो साथी थियो आर्मीमा ब्याङ्डुमी होइन यता सुकनामा अनि उहाँले फोन गरेर भन्नुभयो मिस्टर प्रधान उहाँ कडाल हुनुहुन्थ्यो प्लिज कम एन्ड भिजिट मी इमिडिएटली भनेर भन्नुभयो हामीलाई। उहाँको वाइफ चाहिँ नेपाली, ऊ आफै चाहिँ साउथ इन्डियन। अनि हामी त कहाँ गइ बस्नु हो त्यतिका सुकनामा, के भयो भन न फोनमा भन न भन्दाखेरि चाहिँ होइन न यु हेभ टु कम भनेर भन्यो हामीलाई। अनि हाम्रो पालो गयौँ सुकनामा गएर उसलाई भेट्यौँ। किन बोलाएको हामी सोच्यो बुढाबुढीको झगडा भयो होला अब त्यो कुरो सम्हाल्नुको लागि पो हामीलाई बोलाएको होला भनेर सोच्यो हामीले। तर यु वन्ट बिलिभ जब हामी त्यहाँ गयौँ उसले भने कि यहाँनिर तपाईँहरूको अगेन्स्टमा ठुलो रिपोर्ट आएको छ, लिभिङ वर्ड सेन्टरको अगेन्स्टमा ठुलो रिपोर्ट आएको छ कि तपाईँहरूले चाहिँ अन्डरग्राउन्ड बोडो अन्डरग्राउन्डहरूलाई ट्रेन गराउनु हुँदैछ, तपाईँकोमा नेपालबाट आर्म्स एन्ड एम्युनिसन्स छ अनि तपाईँले चाहिँ यिनीहरूलाई एन्टी नेसनल्स बनाउनु हुँदैछ भनेर रिपोर्ट आएको छ अनि तपाईँलाई एनी टाइम एरेस्ट हुनसक्छ भनेर उहाँले आर्मी इन्टेलिजेन्सबाट भन्नुभयो। उहाँहरू चाहिँ अब आर्मीमा बेलुका बसेर गफ गर्दाखेरि त्यस्तो कुराहरू निक्लेछ। अन्त इमिडिएटली हामीलाई वार्निङ गर्नुको लागि हामीलाई फोन गर्नुभयो है। अन्त मैले भने द्याट इज नट ट्रु, त्यो ट्रु नै होइन, म किन डराउनु, हामीले त्यस्तो गरेकै छैन भने। होइन मिस्टर प्रधान त्यस्तो तपाईँले भन्नु सक्नुहुन्न, यु प्लिज लिभ सिलगढी एन्ड गो समवेयर एल्स झट्टै भन्छ। अनि किन म डराउनु, सुनाम के भयो कर्नल नायर, कर्नल नायर म किन डराउनु जब मैले यस्तो भएकै छैन गरेकै छैन भने। नो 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 दे क्यान कम, आर्मी आएर तपाईँको राति आएर तपाईँको कम्पाउन्डमा आर्म्सहरू भित्र फ्याँकिदिन सक्छ अनि दिउँसो आएर लु त यो आर्म्स भेट्यो भनेर तपाईँलाई एरेस्ट गर्नुसक्छ, प्लिज होसियार हुनुहोस् भन्यो। त्यहाँबाट हामी तुरन्तै कालिम्पोङ गयौँ, सिलगढी छोडेर हामी कालिम्पोङ गयौँ अनि जोनाकोमा गयौँ, डाइरेक्टली जोनाकोमा गयौँ। जोना भाइ अलिक प्रार्थनाको खाँचो छ हामीलाई, यस्तो यस्तो भइरहेको छ प्रार्थना गरिदिनुहोस् भन्दाखेरि त परमेश्वरले जोना भाइलाई देखाउनु भएछ, होल ब्याकग्राउन्ड देखाउनु भएछ कि कसरी चाहिँ यो कुरो भएको, कहाँबाट रिपोर्ट आयो यस्तो, कसरी जस्तो भएको भनेर डल्लै कुरा हामीलाई भन्नुभयो। फल्नाले चाहिँ तपाईँलाई रिपोर्ट गरेको छ, यो मान्छे यस्तो छ, ठुलो जुङ्गा भएको मान्छे छ, सबै डिटेल्स दियो हामीलाई। अनि लास्टमा को थियो थाहा छ, त्यो मान्छे पोस्टम्यान रहेछ। पोस्टम्यानले चाहिँ रिपोर्ट गरेछ, कसरी गरेछ भन्दाखेरि चाहिँ हाम्रो लिभिङ वर्ड सेन्टरको पछाडिपट्टि एउटा के आश्रम भन्छ त्यसलाई, एउटा कोनिकै ठुलो आश्रम छ त्यहाँनिर। अनि त्यहाँको आश्रमको ठुलो पण्डित अनि मान्छेहरू चाहिँ एलडब्ल्युसीमा फन्ड रेजिङ गर्नु आएको थियो, चन्दा उठाउनु आएको थियो। मैले पढाउँदै थिएँ अनि चन्दा उठाउँदाखेरि उनीहरूले भन्यो पैसा दिनुपर्छ भन्यो आश्रमको लागि। मैले भने म पैसा दिँदिनँ, हामी दिँदैनौँ किनभने हामी क्रिस्चियन हो, होइन अरू क्रिस्चियनहरूले दिएको छ, तपाईँ कसरी दिनु सक्दैन, तपाईँले दिनुहोस् भने। मैले भने हेर्नुहोस् मलाई तपाईँलाई राम्रो मुखले भन्नु हामी दिँदैनौँ सरी भन्दाखेरि उनीहरूले झन् मलाई प्रेसर लगायो, मलाई रिस उठ्यो। अनि मैले भने गेट यहाँ बाहिर छ, तुरन्तै तपाईँहरू यहाँ मेरो कम्पाउन्डबाट तुरन्तै आई वान्ट यु टु लिभ दिस प्लेस इमिडिएटली भनेर मैले तिनीहरूलाई धपाइदिएँ। त्यहाँबाट पछि थाहा पायो कि यो पोस्टम्यान चाहिँ त्यही आश्रममा जाँदो रहेछ। अनि त्यो आश्रमको लिडरले चाहिँ पोस्टम्यानलाई भनेछ यिनीहरूको बारेमा फल्स एक्विजिसन गर्दै अनि यिनीहरूलाई पक्रा पर्नुपर्छ। अनि त्यो मान्छेले गएर चाहिँ आर्मीलाई रिपोर्ट गरेको रहेछ। हेर्नुहोस् न, लङ स्टोरी सर्ट। पछि मैले कन्फ्रन्ट गरेँ त्यो पोस्टम्यानलाई, मलाई देख्ने बित्तिकै भाग्यो। म यसरी जाँदैछु, उताबाट आउँदैछ, त्यो मान्छे भाग्यो। किन भाग्नु यदि उसले गरेको छैन भने। त्यस्तो प्रकारले हामीलाई प्रभुले इभेन्चुअली प्रोटेक्सन दिनुभयो। अनि मलाई लाग्छ परमेश्वरको एन्जल्सको प्रोटेक्सन आज तपाईँको जीवनमा छ, मेरो जीवनमा छ, हामी सबैको जीवनमा छ। अनि परमेश्वरले हामीलाई दुष्टबाट, अप्ठ्यारो परिस्थितिबाट, हामीलाई अप्ठ्यारो भइरहेको बेलामा जसरी
पत्रुसहरू जेलमा आउँदाखेरि छुटकाराको आश यही एन्जल्सले गरेको थियो। तपाईँलाई पनि त्यो प्रभुको प्रोटेक्सन हुनसक्छ। हामीले खालि प्रभुलाई बिन्ती मात्रै गर्नुपर्छ, प्रभुलाई खालि हामीले माग्नु मात्रै पर्छ। र यो चाहिँ एउटा के भने टेस्टिमनीको रूपमा तपाईँलाई भनिरहेको छु कि आज परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँको एन्जेलिक मिनिस्ट्री स्ट्रङ छ अनि आज यही प्रकारले प्रभुले काम गरिराख्नु भएको छ। तपाईँको कसैको अरू केही त्यस्तो खालके विटनेस छ भने तपाईँले भन्नु सक्नुहुन्छ। र एक दुईवटा लास्ट कुरा हेरिकन आजको स्टडीलाई हामी बन्द गर्छौँ। हिब्रुज 1 को 14 पढ्नुहोस्। हिब्रुज 1 को 14 पढौँ। हिब्रुज 1 को 14 पढौँ। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् भनेर लेखिएको छ। के ती स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्। आमेन। आज हामीलाई सेवा गर्ने आत्मा चाहिँ परमेश्वरले खटाउनु भएको स्वर्गदूतहरू हो भनिकन हिब्रूको कति 11 को 1 1 को 14 1 को 14 ले भन्दछ। तपाईले नोट गर्नुहोस् है, त्यो इम्पोर्टेन्ट वर्ड्सहरू रहेछ जुन कुरोले चाहिँ आज हामीलाई डिस्करेजमेन्टको टाइममा हामी पढिकन परमेश्वरको स्वर्गदूतलाई हामी क्लेम गर्न सक्छौँ। प्रभु प्लिज मिनिस्टर टु मी, आई एम इन ट्रबल, आई निड यु हेल्प भनेर हामीले भन्न सक्छौँ। साममा पनि रहेछ। साममा कति 34 को 7 साम 34 को 7 पनि पढ्दैछौँ। साम 34 को 7 हजुर 34 को 7 पढ्दै। परमेश्वरका भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। है कति राम्रो कुरा। परमेश्वरको भय मान्नेहरूलाई परमेश्वरले स्वर्गदूतले घेरो लागेको हुन्छन्। घेरो भनेको चाहिँ पुरै कभरिङ हगि। कहिले कहिले बन्दैन हगि, एक्लै हुन्छौ तिम्रो कम्पाउन्डमा हो, अनि तिम्रो श्रीमान पनि माथि हुन्छ, तर तिमी कहिले पनि डराउनु पर्दैन। तिम्रो वरिपरि परमेश्वरले एन्जल्सहरू राख्नु भएको छ अनि एन्जल्सको प्रोटेक्सन तिमीले एभ्री डे थाहा गर्न सक्छौ। आज हाम्रो घरहरूमा विशेष अबेग जग्गाहरूमा हामी बस्नेहरूलाई परमेश्वरको प्रोटेक्सन अल द टाइम हुन्छ। हामी त कुकुरहरूको भरमा बस्छौँ, तर कुकुरभन्दा पनि ठुलो चाहिँ परमेश्वरको प्रोटेक्सन हो र परमेश्वरले आज हामीलाई यो सबबाट बचाउनुहुन्छ। साम 91 मा छ। साम 91 मा त धेरै भनेको छ है, त्यहाँनिर एन्जेलिक प्रोटेक्सनको बारेमा त्यहाँ आज हामी देख्छौँ। र जसरी हामी एन्डतिर आउँदै जाँदैछौँ हामी त्यहाँनिर देख्छौँ विशेष गरी 30, 31, 32 मा 30, 31, 32 मा The God of our ancients raised Jesus from the dead after you killed him hanging on the cross. Then God put him in the place of honor at his right hand as Prince and Savior. He did this so that the people of Israel would repent of their sin and be forgiven. We are witnesses of these things. And so is the Holy Spirit, who is given by God to those who obey him. When they heard this, जब उनीहरूले सुन्यो यो बयान सुन्यो, the high council was furious. जुन काउन्सिल थियो यति साह्रो रिसायो कि तिनीहरूलाई मार्नुको लागि सोच्यो। That they decided to kill them. उनीहरूलाई मार्नुको लागि उनीहरू तयारी भइरहेको बेलामा त्यहाँनिर भन्दछ एउटा व्यक्ति त्यहाँनिर थियो जसको नाम थियो गमालियल। एउटा मान्छे गमालियल जसले भन्दछ त्यस्तो नगर, त्यस्तो मूर्ख काम नगर, किनभने यो गमालियल चाहिँ एउटा लको एक्सपर्ट थियो। यो वाज एक्सपर्ट इन ज्युइश लज अनि सबैलाई उसले रेस्पेक्ट गर्दथ्यो। अनि उहाँ खडा भइकन भन्दछ कि यो मान्छेहरूलाई बाहिर पठाऊ। जब उनीहरूलाई बाहिर पठाएको हुन्छ त्यति बेला उनीहरूले भन्दछ कि हे साथीहरू, men of Israel, take care what you are planning to do to these men. Some time ago, there was this fellow, Thaddeus, who pretended to be someone great, but 400 others joined him, but he was killed. And all the followers went
the various ways. The whole movement came to nothing. After him, at that time of the census, he was Judas of Galilee. He got the people to follow him, but he was killed too, and all these followers were scattered. उसले वार्निङ दिँदछ यस्तो प्रकारको तिमीहरूले मूर्ख काम नगर किनभने गमलियल भन्ने मान्छे चाहिँ को थियो भन्दाखेरि चाहिँ यहाँनिर लेखेको छ ऊ चाहिँ एउटा एकदमै इन्फ्लुएन्शियल फ्यारिसी थियो फ्यारिसी नै थियो he was a very very influential Pharisee, a leader who Jews leader थियो हाई काउन्सिलको लिडर थियो तर यो मान्छेले चाहिँ फेरि पललाई पढाएको रहेछ पल चाहिँ यो मान्छेको टिचिङ पाएर ठुलो भएको रहेछ यो चाहिँ राबानिकल एजुकेसन भन्छ रब्बाइहरूले गर्ने एजुकेसन चाहिँ कसको अन्डरमा पाएको रहेछ पलले गमालियलको अन्डरमा यो कुरो चाहिँ कहाँ छ 22 को 3 पढिदिनुहोस् न 22 को 3 22 को 3 एकजनाले पढिदिनुहोस् जसले पढ्नुहुन्छ पढ्नुभयो म पढिदिन्छु 22 को 3 तिनले भने म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहुदी हुँ तर यस सहरमा गमलियलका चरणमा हुर्किएको हुँ हाम्रा पुर्खाहरूका विधि अनुसार मैले ठीक ठीक शिक्षा पाएको हुँ आज तपाईहरु परमेश्वरतर्फ अति उत्साहित हुनुहुन्छ म पनि त्यतिकै उत्साहित छु यो टिचिङ पलको टिचिङ चाहिँ गमलियलको अन्डरमा भएको थियो अनि ऊ एकदमै वाइज मान्छे नो वन्डर पलको अपब्रिङिङ एकदमै थियोलोजिकल अपब्रिङिङ अनि रेबानिकल अपब्रिङिङ चाहिँ साह्रै सलिड थियो पलको यस्तो मान्छे पाएको थियो रहेछ उसले टिचर गमलियल जस्तै मान्छे है र आज त्यस्तो मान्छे चाहिँ खडा भएर यिनीहरूलाई प्रोटेक्सन दिनुको लागि he himself was a Pharisee he himself was a Pharisee तर उसले यो मान्छेहरूलाई मार्नुबाट रोक्ने मान्छे चाहिँ सल्लाह दिने चाहिँ उहाँ नै हुनुहुन्थ्यो भनेर भन्दछ र जसरी एन्डतिर हामी आउँदैछौँ यहाँनिर 40 मा फेरि पनि अपोस्टल्सहरूलाई चुटाइ भयो बिटिङ भयो अनि उनीहरूलाई फेरि पनि थ्रेटन भयो अनि फेरि पनि उनीहरूलाई रिलिज भयो पिटाइ त उनीहरूको लागि त कति बेसी भएको थियो the others accepted his advice they called in the apostles and had them flogged उनीहरूलाई भित्र बोलाएर भक्कु पिट्यो then they ordered them never again to speak in the name of Jesus and they let him go फेरि उनी वार्निङ त त्यही छ यीशुको नाममा चाहिँ बोल्न पाउँदैन त्यति गरिकन उनीहरूलाई छोड्दिए the apostles left the high council rejoicing in God पिटाइ खाएर रिजोइस गर्नु कस्तो होला नि पिटाइ खाएर त रुँदै जानुपर्ने तर यिनीहरूले त्यत्रो पिटाइ खायो त्यहाँबाट फेरि यिनीहरू प्रभुमा एकदम रमाउँदै उनीहरूले के भनेर रमाए that they were counted worthy to suffer disgrace for the name of Jesus अघि उनीहरूले यीशुको नाममा कष्ट भोग्नुको लागि चाहिँ उनीहरूले आफूलाई योग्य ठाने अनि आज तपाईले म यीशुको नाममा कष्ट भोग्नु पर्यो भने हामी पनि योग्य व्यक्ति हौं हामी पछि हट्दैनौं हामी प्रभुलाई धन्यवाद दिन्छौं जसरी यहाँनिर अपोस्टलहरूले दिएको छ नि लास्ट वर्स and every day in the temple and from house to house they continued to teach and preach this message that Jesus is the Messiah त्यो दिन उनीहरूले त्यत्रो वार्निङ भएको वार्निङ सार्निङ एकपटि राखेर every day house to house घर घर जाँदै त्यही कुरोको प्रचार गरिरहेको छ कि यीशु ख्रीष्ट चाहिँ मसीहा हुनुहुन्छ यीशु ख्रीष्ट चाहिँ मसीहा हुनुहुन्छ यीशु ख्रीष्टको नाममा मात्रै उद्धार छ यीशु ख्रीष्टले मात्रै मान्छेलाई बचाउन सक्छ अनि आज हामीले यही कुरा देख्यौं कि यिनीहरूको विश्वास भनौं कि उनीहरूको डिटर्मिनेसन भनौं कि उनीहरूको कन्भिक्सन भनौं कि यति हाईली चार्ज कि उनीहरूलाई केही कुराले पनि उनीहरूलाई हल्लाउन सकेन केही कुराले पनि यिनीहरूलाई कमजोर गर्न सकेन प्रभुलाई धन्यवाद दिउँ यस्तो यस्तो एक्जाम्पलहरू हाम्रो अगाडि छ बुक अफ एक्ट्समा अनि तपाईं अनि म चाहिँ कहिले पनि पछि हट्नु पर्दैन हाम्रो लाइफमा जे पनि आओस्
जे पनि आओस् यही बाइबलको पाठहरू सोच्दै हामीले भन्नुपर्छ प्रभु तपाईको नाममा हामीलाई कष्ट भोग्नु तपाईको नाममा हामीले दुःख भोग्नु चाहिँ हाम्रो लागि एउटा ठुलो प्रिभिलेज हो अनि हाम्रो विश्वास जे नै भए तापनि वी विल नेभर फ्लिन्च हाम्रो विश्वास चाहिँ सधैँभरि कडा भएर बस्नेछ हुन्छ आजको स्टडीलाई यही अन्त गर्दैछौँ है र म आज मन्जु बहिनीलाई अन्तिम प्रार्थनाको लागि म रिक्वेस्ट गर्दैछु है अन्तिम प्रार्थना मन्जु बहिनीले गरिदिनुहोस् तपाईको माइकलाई अनम्युट गरिकन मन्जु बहिनी तपाईले लास्टको प्रार्थना गरिदिनुहोस् सुन्नु हुँदैछ माइक अनम्युट गर्नुपर्छ हजुर अन्तिम प्रार्थना तपाईले गरिदिनुहोस् सुन्नुहुँदैछ सुन्दैछु त हुन्छ जेमसी प्रार्थना गरौँ परमेश्वर बुवा हामी तपाईलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ तपाईको अनुग्रहमा हामीले यसरी हरेक शुक्रबार या बुधबार बिहीबार मिलेर बाइबल स्टडी गर्न पाइराखेका छौँ र यो प्रेरितको पुस्तकबाट धेरै धेरै कुराहरू हामी सिक्न पाएका छौँ ढाडसहरू पाइरहेका छौँ अर्थीहरू पाइरहेका छौँ हाम्रो जीवनमा लागू गर्नु सक्ने कुराहरू हामी सिक्न पाएका छौँ प्रभु तपाईलाई धन्यवाद दिन्छौँ धन्यवाद छ तपाईले यसरी जसो दाजुलाई अनुग्रह गर्नुभयो र उहाँले यो जुम को माध्यमद्वारा हामीलाई प्रभु यसरी मौकाहरू गराउन सके र हामी बाइबल स्टडी र अरू सेवाहरू पनि सन्डेको सेवा र बाबाहरूको सेवा यसरी हुन सकिरहेका छौँ यद्यपि हामी प्रभु शरीरमा एकादशमा वा सेवालयमा भेट हुन नसके तापनि हामी तपाईलाई धन्यवाद चढाउँछौँ प्रभु हामी बसिराख्नु परिरहेको छैन तर पनि तपाईको संगतिमा हामी प्रभु रहिरहनु पाएकोमा हामी तपाईलाई धेरै धेरै धन्यवाद चढाउँछौँ आजको वचनको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु साथै नै हाम्रो जीवनमा सधैँभरि सुखै सुख हुँदैन तर जब हामी विश्वासयोग्य साथ हाम्रो जीवन बिताउँछौँ अनि तपाईमा अघि बढ्छौँ प्रभु धेरै कुराहरू आइपर्छ विशेष गरी तपाईको सुसमाचारहरू तपाईको पुनरुत्थानको कुराहरू जब प्रचार गरिन्छ जसरी चेलाहरूलाई प्रभु त्यस्तो परिस्थितिहरू आए त्यस्तो धेरै प्रकारको परिस्थितिहरू हाम्रो जीवनमा पनि आउन सक्छ अनि आउने दिनहरूमा प्रभु ती कुराहरू हुन्छ भनेर तपाईको वचनमा लेख्नु भएको छ तर हामी प्रभु हताश हुँदैनौँ निराश हुँदैनौँ हुनु दिनु भएको हुन्न भनेर तपाईले वचनमा भन्नुभएको छ किनकि जब पत्रुसहरूलाई पनि जालखानमा थुनिँदा उनीहरू पनि दुखित भएन तर प्रभु अझै रमाउँदै उनीहरू घर फर्केर गएको छ अनि अचम्म रीतिले तपाईले आफ्नो स्वर्गदूतद्वारा प्रभु उनीहरूलाई बारम्बार झ्यालखानबाट छुटकारा दिनु भएको छ हुन सक्छ प्रभु त्यो समयमा तपाईले त्यो उनीहरूको द्वारा धेरै धेरै अचम्मका कामहरू गर्नुको लागि चङ्गाईहरू दिनुको लागि तपाईले छुटकाराहरू दिनुभयो झ्यालखानबाट उनीहरूलाई निकाल्नु भयो तर कति समय त्यस्तो हुँदैन र पनि प्रभु तपाईँ साथ हुनुहुन्छ भनेर तपाईको वचनले भन्नुभएको छ अनि समय समयमा तपाईले आफ्नो स्वर्गदूतहरूद्वारा धेरै कुराहरू देखाउनुहुन्छ अनि बताउनुहुन्छ अनि छुटकारा दिनुहुन्छ तर कतिपय समय नभए तापनि प्रभु हामी तपाईमा विश्वासयोग्य रहनु परेको छ प्रभु तपाईले हामीलाई अनुग्रह गर्नुहोस् हामी हाम्रो विश्वासलाई अझै प्रभु दरिलो बनाउन सकौँ यसरी दिन प्रतिदिन तपाईमा विश्वासमा बढ्दै जान सकौँ धन्यवाद आजको बाइबल स्टडीको सबै शिक्षाहरूको लागि अनि हाम्रो हृदय मन प्राणमा ती सबै कुरा जोगारा गरी राखिदिनुहोस् भन्दै सबै सेवकाईको लागि धन्यवाद दिँदै बिन्ती राख्छु येशूको नाममा आमेन।